ट्रेनिङ चाहिँ परिवारिक टिममा नै हामीले गर्यौँ र ट्रेनिङ टिमको सिस्टम आएको छ र सबै खेलाडीहरूको विगतमा भएको कमी कमजोरीहरूलाई करेक्सन गर्दै हामी डिफेन्स साइड रिसिभिङ साइड र सर्भिङ साइडलाई अलिक स्ट्रङ बनाएको छौँ र हाम्रो दर्शकहरू पनि छ होम ग्राउन्ड पनि छ अब त्यसलाई पोजिटिभ र नेगेटिभ रूपमा कसरी खेलाडीहरूले लिन्छ त्यसमा पर्फर्मेन्स डिपेन्ड हुन्छ हाम्रो टार्गेट भनेको गोल्ड मेडल नै हो हामीले चाहिँ ह्याट्रिक गर्ने उद्देश्यले नेपाल भदेलसँगले लामो ट्रेनिङ पनि राखेको हो र हामीसँग अहिले अनफर्चुनेटली एउटा मेन प्लेयर त छैन तर मलाई लाग्छ अरू खेलाडीले पनि एउटा जिम्मेदारी बोध गरेर र मानसिक रूपमा आफूलाई चाहिँ के गर्नुपर्छ भन्ने एउटा उत्सुकता देखाएर ट्रेनिङ गरिरहेको अवस्था भएर हामीलाई लाग्छ हामी चाहिँ गोल्ड मेडलकै टार्गेटमा हामी ट्रेनिङ गरिरहेका छौँ र खेलाडीको पर्फर्मेन्समा डिपेन्ड हुने कुरो भएको र खेल भएको हुनाले हामीभन्दा धेरै माथिको टिम भयो भने हामी एकदमै ट्राई गर्छौँ र पर्फर्मेन्स चाहिँ विगतको भन्दा राम्रो हुन्छ जस्तो मलाई लाग्छ।